नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम जनतासँग एरिनाको यो अर्को अङ्कका साथ उपस्थित भएको छु म महेश गुरागाई। दर्शकवृन्द, सर्वप्रथम हाम्रो कार्यक्रम कोरोना भाइरस कोभिड-19 को महामारीका कारण सुरु भएको लकडाउनको कारण हाम्रो कार्यक्रम बन्द हुन गएकोमा क्षमा प्रार्थी छौँ। हाम्रो कार्यक्रम हेरेर हामीलाई विभिन्न माध्यमबाट विभिन्न प्रतिक्रिया दिनुहुने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यो कार्यक्रम नितान्त तपाईँको आफ्नो कार्यक्रम हो। हामी यस कार्यक्रम मार्फत तपाईँको आवाजलाई बुलन्द गर्नेछौँ। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत तपाईँका आफ्ना विचारलाई, तपाईँका समस्यालाई उचित स्थान दिने गर्छौँ, जसले गर्दा तपाईँको समस्या निराकरणमा पक्कै पनि केही न केही भूमिका भने अवश्य खेल्नेछ। अनि हामी यस कार्यक्रम मार्फत तपाईँको आवाज बनेर सम्बन्धित निकायसम्म पुर्याउने कुरामा विश्वस्त छौँ। तपाईँ कुनै समस्यामा पर्नु भएको छ या तपाईँ राज्य तथा तिनका निकायको कार्यशैलीमा सन्तुष्ट हुनुहुन्न भने त्यस सम्बन्धी या अन्य कुनै विषयमा आफ्नो विचार राख्नु छ भने बिना हिचकिचावट तपाईँ हामीलाई सम्पर्क गर्नुहोस्। यो कार्यक्रम तपाईँकै विचार राख्नका लागि हो, तपाईँकै दुःख सुख सुन्नका लागि हो र सरकारवालासम्म तपाईँका विचार पुर्याउनका लागि हो। यो कार्यक्रम तपाईँको सारथी हो भन्दा अनुपयुक्त हुने छैन। हामी आज पनि फेरि यो दोहोऱ्याउँदछौँ कि हामीलाई यस कार्यक्रममा कुनै नेता, मन्त्री तथा विशिष्ट व्यक्तिलाई ल्याएर कडा प्रश्न गरेर र्याकी पार्नु पनि छैन, न त कसैमाथि निगरानी गरेर हिँड्नु नै छ त केवल सर्वसाधारण नागरिकको आवाज बुलन्द गर्नु अनि तिनको समस्या सञ्चार माध्यमबाट सरकारवालासम्म पुर्याउनु। हामी नितान्त हाम्रो शैलीमा जनतासँग जोडिएर यस कार्यक्रमलाई जनताको आफ्नै कार्यक्रम बनाउन कटिबद्ध छौँ। हाम्रो आफ्नो इमान्दारिताबाट 1 इन्च पनि नडगमगाई स्पष्ट र निडरताका साथ पेशागत मर्यादालाई समेत निभाउँदै तपाईँ दर्शकको अझ माया र ममता बटुल्ने कोसिस गरिरहनेछौँ। दर्शकवृन्द, हाम्रो कार्यक्रमको सम्पूर्ण शक्ति र सम्पत्ति तपाईँ दर्शक नै हो। तसर्थ यो हाम्रो कार्यक्रम नेपाली जनमनहरूप्रति नै सदैव पूर्ण रूपमा समर्पित रहेको कुरा पुनः दोहोऱ्याउँछौँ। दर्शकवृन्द, कार्यक्रम सम्बन्धी यो सामान्य जानकारी पश्चात अब हामी कार्यक्रमको विषयवस्तुतर्फ प्रवेश गरौँ। आज हामीले पुनः एक फरक विषयलाई लिएर उपस्थित भएका छौँ। यतिखेर विश्व कोरोना भाइरसको महामारीबाट गुज्रिरहेको छ। कोरोना भाइरसले यतिखेर विश्वमा तबाही मचाइरहेको छ। यसको प्रभावबाट अछुतो रहेको कुनै पनि क्षेत्र छैन भन्दा अनुपयुक्त नहोला। विश्वमै हेर्ने हो भने यसले समग्र अर्थतन्त्रमै असर पारिरहेको छ। नेपालको अर्थतन्त्रमा यसले पारिरहेको र अझै पार्न सक्ने प्रभाव एकदमै धेरै छ। नेपालका अधिकांश क्षेत्र यसको प्रभावले शिथिल हुन थालेका छन्। यसले पुर्याएको घाटा परिपूर्ति गर्न मुस्किल देखिँदैछ। आज कोरोना भाइरसका कारण शिथिल हुँदै गएका र एकदमै प्रत्यक्ष प्रभाव परेका एक अर्कामा अन्तर सम्बन्धित विषयवस्तुमा हाम्रो कार्यक्रम केन्द्रित गरेका छौँ। दर्शकवृन्द, यतिखेर नेपालको शिक्षा क्षेत्र एकदमै धाराशायी बन्दै गइरहेको छ। यतिखेर देशभरका विद्यालय बन्द छन् भने अब कहिलेदेखि विद्यालय सञ्चालन हुन्छन् यकिनका साथ भन्न नसकिने अवस्थामा छ। देशका कर्णधार विद्यार्थीहरू यतिखेर विद्यालय पुस्तकबाट एकदमै टाढा छन्। यसको असर अहिले मात्रै होइन, कालान्तरमा समेत भोग्नु पर्नेछ। त्यस्तै अहिले देशभरको डाटा हेर्ने हो भने गत वर्षको तुलनामा यस वर्षको पाठ्य पुस्तक बिक्री हालसम्म अनुमानित 20% जति भएको देखिन्छ। यसले विद्यार्थीको भविष्य मात्रै अन्धकारतर्फ धकेलिएको छैन, पुस्तक व्यवसायमा लगानी गरी यसैमा निर्भर भएकाहरूको जोखिम झन धेरै बढाएको छ। आज हामी यिनै विषयलाई कार्यक्रमको मुख्य विषय बनाएका छौँ। दर्शकवृन्द, कार्यक्रमको मुख्य विषयवस्तुमा प्रवेश गर्नु अघि प्रतिनिधि सभाले निशान छाप संशोधन सर्वसम्मतले पारित गरेर देखाएको राष्ट्रिय एकताको विषयमा समेत चर्चा गर्नेछौँ। दर्शकवृन्द, नेपाल सरकार यतिखेर भारतले वर्षौंदेखि अतिक्रमण गरेको नेपाली भूमि फिर्ता ल्याउन कम्मर कसेर लागेको छ। सरकारको यो राष्ट्रिय स्वाभिमान र गौरवको कामलाई नेपालका सम्पूर्ण राजनैतिक दलले दह्रो साथ र समर्थन दिएका छन्। संविधान संशोधन विधेयक सर्वसम्मतिले पारित भएसँगै संविधानको अनुसूचीमा रहेको नेपालको नक्सामा लिम्पियाधुरा, लिपुलेख सहितका भूमि हटाएका छन्। संघीय संसदले संविधान संशोधनको प्रस्ताव
2/3 भन्दा बढी मतका साथ पारित गरेसँगै नेपालको भूगोल 335 वर्ग किलोमिटरले विस्तार मात्र भएको छैन, 60 वर्ष अघिदेखिको समस्यालाई सरकारले साहसपूर्वक गरेको निर्णयको समितिबाट सराहना भएको छ। सुगौली सन्धि अनुसार जारी भएको नयाँ नक्सा पारित भएसँगै नेपाली भूमि फिर्ता लिन र त्यसमा नेपालको निर्वाध हक स्थापित गर्न उच्च स्तरीय कूटनीतिक प्रयास तत्काल थाल्नुपर्ने भएको छ। राष्ट्रियता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितको पक्षमा सारा नेपालीसँगै सिङ्गो संसद एकजुट भएर देखाएको अभूतपूर्व राष्ट्रिय सहमतिले पनि गुमेको भूमि प्राप्तिको अभियानमा ऊर्जा थपेको छ। एक रिपोर्ट। संविधान संशोधन विधेयक सर्वसम्मतिले पारित भइसके संविधानको अनुसूचीमा रहेको नेपालको नक्सामा लिम्पियाथुरा, लिपुलेक सहितका भूमि अटाएका छन्। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाम्फेले संसदमा प्रस्तुत गरेको नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भनेर प्रस्तुत गरेको प्रस्ताव प्रतिनिधि सभामा सर्वसम्मतिले पारित भइसकै यसले नयाँ आयाम थपेको छ। प्रतिनिधि सभाको शनिबारको बैठकमा सहभागी सबै 258 जनाले संशोधन प्रस्तावका पक्षमा मतदान गरी राष्ट्रियताको विषयमा सबै एकै ठाउँमा रहेको सन्देश दिएका छन्। मतदान भइसकेपछि सभामुख अग्निप्रसाद सापकोटाले संशोधन विधेयक तत्काल कायम रहेका सदस्यको 2/3 भन्दा बढी मतबाट पारित भएको घोषणा गरेका थिए। संविधानको व्यवस्था बमोजिम संविधान संशोधन गर्न प्रतिनिधि सभामा तत्काल कायम रहेको सदस्य संख्याको 2/3 मत आवश्यक पर्छ। लिम्पियाथुरा, लिपुलेक र कालापानी क्षेत्र समावेश गरेर नेपालको संविधानको अनुसूची 3 मा संशोधन गर्न संघीय संसदमा प्रस्तुत संविधान संशोधनको प्रस्ताव संसदबाट बृहत्तर सहमतिका साथ पारित हुनु ऐतिहासिक रूपमा महत्त्वपूर्ण छ। नयाँ नक्सा पारित भइसकै भूमि फिर्ताको राष्ट्रिय अभियान दोस्रो चरणमा प्रवेश भएको मान्न सकिन्छ। राष्ट्रियताको पक्षमा देखिएको अभूतपूर्व राष्ट्रिय ऐक्यबद्धतापछि अब लिम्पियाधुरा, लिपुलेक र कालापानीमा नेपालको हक निर्वाध ढङ्गले स्थापित गर्न सरकारले यो राष्ट्रिय एकतालाई परिपक्व ढङ्गले उपयोग गर्न जरुरी छ र त्यो क्षमता सरकारले राख्नु पनि पर्दछ। सरकारले उच्च स्तरीय कूटनीतिक पहल प्रभावकारी र परिणाममुखी ढङ्गले गर्न जरुरी छ। जब राष्ट्रियताको प्रश्न आउँछ या कुनै पनि राष्ट्रिय महत्त्वको विषय आउँछ, दलहरूले संयमतापूर्वक सदैव संस्थागत निर्णय एवं सुस्पष्ट विचारका साथ दृढ ढङ्गले उभिँदै आएको र आगामी दिनमा पनि त्यसरी नै उभिएर राष्ट्रिय एकता देखाउन जरुरी छ। सरकारले यसअघि नै नेपालको नयाँ राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गरिसकेको छ। लिपुलेक र लिम्पियाधुरा क्षेत्र हुँदै भारतले कैलाश मानसरोवर जाने बाटो निर्माण गरेर उद्घाटन गरेपछि नेपाल सरकारले भारतसँग गम्भीर असहमति जनाउँदै त्यो क्षेत्र नेपालको भूमि भएको भन्दै नयाँ नक्सा जारी गरेको छ। गएको नोभेम्बरमा भारतले लिम्पियाधुरा र लिपुलेक समावेश गरेर नयाँ प्रशासनिक नक्सा जारी गर्दा पनि नेपालले विरोध जनाएको थियो। सीमा विवादको बारेमा नेपालले वार्ताको लागि पटक पटक भारतसँग आग्रह गरे पनि भारत वार्तामा बस्न मानेको छैन। सीमा विवादको लागि दुवै देशले गठन गरेको प्रबुद्ध समूहको प्रतिवेदन पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुझ्न अस्वीकार गर्दै आएका छन्। आकार आर्थिक सामर्थ्यताको आधारमा विश्व मानचित्रमा सानो भए पनि ओजपूर्ण अस्तित्वलाई अक्षुण्ण राख्दै सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रका रूपमा स्थापित नेपालको भूगोल लिपुलेकसम्म फैलिएको छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नेपालको भूभाग समावेश गरेर नेपालको संविधानको धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 मा संशोधनको लागि संघीय संसदले संविधान संशोधनको प्रस्ताव 2/3 भन्दा बढी मतका साथ पारित गरिसके नेपालको भूगोल 335 वर्ग किलोमिटरले विस्तार मात्र भएको छैन, 60 वर्ष अघिदेखिको समस्यालाई सरकारले साहसपूर्वक गरेको निर्णयको सबैतिरबाट सराहना भएको छ।
सुगौली सन्धि अनुसार जारी भएको नयाँ नक्सा पारित भएसँगै नेपाली भूमि फिर्ता लिन र त्यसमा नेपालको निर्वाह हक स्थापित गर्न उच्च स्तरीय कूटनीतिक प्रयास तत्काल थाल्नुपर्ने भएको छ। राष्ट्रियता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितको पक्षमा सारा नेपालीसँगै सिङ्गो संसद एकजुट भएर देखाएको अभूतपूर्व राष्ट्रिय सहमतिले पनि गुमेको भूमि प्राप्तिको अभियानमा ऊर्जा थपेको छ। लिम्पियाधुराबाट उत्पत्ति भई बग्ने काली नदी नै महाकाली नदीको वास्तविक उद्गम भएको र त्यस पूर्वका लिपु लेक लगायत कालापानी क्षेत्र नेपालकै हो भन्ने यथार्थ उपलब्ध ऐतिहासिक प्रमाण नक्सा र अन्य दस्तावेजबाट पुष्टि भएकाले हालै नेपाल सरकारले सार्वजनिक गरेको राजनीतिक प्रशासनिक नक्सालाई स्वीकार गर्दै आफ्ना विमति बिसाउन पनि भारत वार्तामा बस्न जरुरी भएको छ। शान्ति, मैत्री र सद्भावका निम्ति नेपालले गरेको इमानदार अपेक्षाको साउथ ब्लकले उपेक्षा गर्दैन भन्नेमा नेपाली विश्वस्त छन् भने राष्ट्रिय हित, स्वाभिमान, ऐतिहासिक सत्य, तथ्य र प्रमाणप्रति नेपालको सम्झौता रहित अडिग अडानलाई उसले बुझ्नै पर्छ। भूगोल, जनसङ्ख्या वा आर्थिक एवं अन्य सामर्थ्यको मापनमा देश ठुला साना हुन सक्छन्, तर ती विषयले राष्ट्रको सार्वभौम सत्ता, राष्ट्रियता, स्वाधीनता र सम्मानको आयामलाई निर्धारण नगर्ने यथार्थलाई मनन गर्दै भारत वार्तामा आउनै पर्छ। आशंका रहित विश्वासको सम्बन्धका जगमा मात्रै मित्रतापूर्ण सम्बन्ध अघि बढाउने नेपालको चाहनालाई विश्वको विशाल लोकतान्त्रिक देश भारतले शीघ्र पूरा गर्ने अपेक्षा गरिएको छ। यतिखेर नेपालको शिक्षा क्षेत्र कोरोना भाइरसको कारण पूर्ण रूपमा थलिएको छ। शैक्षिक गतिविधि ठप्प भएका छन्। विगत झन्डै 3 महिनादेखि देशका कर्णधार बालबालिकाहरू घरभित्रै खुम्चिएका छन्। उनीहरूका अध्ययन अध्यापन लगभग ठप्पै भएको छ। विगत लामो समयदेखिको लकडाउनसँगै नेपालका शैक्षिक गतिविधि पनि थलिएर बसेको छ। सरकारले सूचना निकालेर चैत 5 गतेभित्र कक्षा 1 देखि 9 सम्मको वार्षिक परीक्षा अनिवार्य लिएर विद्यालय बन्द गर्न निर्देशन दिएसँगै विद्यालयहरूले परीक्षा लिएर बन्द गरेका शैक्षिक संस्था अब कहिले खुल्छ भन्ने अनिश्चितताकै बीचमा बन्द हुन बाध्य भएका छन्। एसईई परीक्षाको केही घण्टा अगाडि मात्रै निर्णय गरेर परीक्षा स्थगित गरेको परीक्षा अब विद्यालयको आन्तरिक परीक्षण तथा मूल्याङ्कनका आधारमा गर्ने गरी यो वर्ष परीक्षा सञ्चालन नगर्ने गरी सरकारले निर्णय गरिसकेको छ। चाहे विद्यालय होस् या महाविद्यालय होस्, हरेकको शैक्षिक गतिविधि अब कहिलेदेखि सञ्चालनमा आउला भनेर सरकारवालाले समेत भन्न सक्ने अवस्था छैन। सम्पूर्ण शैक्षिक क्यालेन्डर यतिखेर प्रभावित भएको छ। दिनदिनै थलिँदै गइरहेको शैक्षिक क्षेत्रलाई कसरी प्राण भर्ने भनेर यतिखेर सरकारदेखि प्रत्यक्ष सरकारवाला निकायहरू निरन्तर कसरत गर्छन्। यद्यपि यो ठुलो चुनौतीको रूपमा उभिएको छ। पछिल्लो समय देशभर रहेका सरकारी तथा केही निजी विद्यालय क्वारेन्टाइनको रूपमा प्रयोग भएका छन्। त्यहाँ विदेशबाट ल्याइएका नेपालीहरूलाई राखिएको छ भने कति विद्यालय आइसोलेसनको रूपमा पनि प्रयोग गरिएको छ। यसले पनि तत्काललाई विद्यालय गतिविधि सम्भव छैन भन्ने देखाउँछ एक रिपोर्ट। संसारलाई आतंकित बनाउँदै महामारीको रूप लिएर आएको कोरोना भाइरस कोभिड-19 को प्रभाव नेपालमा पनि तीव्र रूपमा परिरहेको छ। यसको प्रभावले यतिखेर देशको अर्थतन्त्रमा पनि ठूलो प्रभाव देखिन थालेको छ। कोरोना भाइरसको प्रभावबाट अछुतो रहेको कुनै पनि क्षेत्र छैन। यसको मारमा हरेक क्षेत्र परिरहेका छन्। त्यसरी प्रभाव पर्ने मुख्य क्षेत्र मध्ये एउटा क्षेत्र हो शिक्षा। यतिखेर नेपालको शिक्षा क्षेत्र कोरोना भाइरसका कारण पूर्ण रूपमा थलिएको छ। शैक्षिक गतिविधि ठप्प छन्। विगत झन्डै 3 महिनादेखि देशका कर्णधार बालबालिकाहरू घरभित्रै खुम्चिएका छन्। उनीहरूका अध्ययन अध्यापन लगभग ठप्पै भएको छ। विगत लामो समयदेखिको लकडाउनसँगै नेपालका शैक्षिक गतिविधि पनि थलिएर बसेको छ। सरकारले सूचना निकालेर चैत्र 5 गतेभित्र कक्षा 1 देखि 9 सम्मको वार्षिक परीक्षा अनिवार्य लिएर विद्यालय बन्द गर्ने निर्देशन दिएसँगै विद्यालयहरूले परीक्षा लिएर बन्द गरेका शैक्षिक संस्था अब कहिले खुल्छ भन्ने अनिश्चितताकै बीचमा बन्द हुन बाध्य भएका छन्। एसईई परीक्षाको केही घण्टा अगाडि मात्रै निर्णय गरेर परीक्षा स्थगित गरेको परीक्षा अब विद्यालयको आन्तरिक परीक्षण तथा मूल्याङ्कनका आधारमा गर्ने गरी यो वर्ष परीक्षा सञ्चालन नगर्ने गरी सरकारले निर्णय गरेको छ।
चाहे विद्यालय होस् या महाविद्यालय होस्, हरेकको शैक्षिक गतिविधि अब कहिलेदेखि सञ्चालनमा आउला भनेर सरकारवालाले समेत भन्न सक्ने अवस्था छैन। सम्पूर्ण शैक्षिक क्यालेन्डर यतिखेर प्रभावित भएको छ। दिनदिनै थलिएर गइरहेको शैक्षिक क्षेत्रलाई कसरी प्राण भर्ने भनेर यतिखेर सरकारदेखि प्रत्यक्ष सरकारवाला निकायहरू निरन्तर कसरतमा छन्। यद्यपि यो ठूलो चुनौतीको रूपमा उभिएको छ। पछिल्लो समय देशभर रहेका सरकारी तथा केही निजी विद्यालय क्वारेन्टिनको रूपमा प्रयोग भएका छन्। त्यहाँ विदेशबाट ल्याइएका नेपालीहरूलाई राखिएको छ भने कति विद्यालय आइसोलेसनको रूपमा पनि प्रयोग गरिएको छ। यसले पनि तत्काललाई विद्यालय गतिविधि सम्भव छैन भन्ने देखाउँदछ। सरकारले यता निजी विद्यालयहरूलाई चैत्र महिनाको विद्यार्थीको शुल्क अभिभावकहरूबाट नउठाउन निर्देशन दिएको छ। तर विद्यालय यसरी लगातार अहिले बन्द रहिरहेको अवस्था तथा तत्काल पनि खुलिहाल्ने अवस्था नदेखिरहँदा बाँकी महिनाको शुल्क के हुने भन्ने सवाल पनि खडा भएको छ। त्यति मात्र होइन, लगातारको बन्दले गर्दा निजी विद्यालयमा कार्यरत रहेका शिक्षक कर्मचारीको सेवा सुविधा के हुने भन्ने ठूलो प्रश्न उठेको छ। यता प्याप्सन एन्ड प्याप्सन लगायतका निजी विद्यालयको छाता संगठनहरू सरकारले निजी विद्यालयहरूलाई अहिलेको महामारीको समयमा पनि भेदभाव गरेको गुनासो गर्दछन्। निजी विद्यालयका समस्यालाई सरकारले पुरै व्यवस्था गरेको उनीहरूको आरोप छ। सही ढङ्गले मात्र होइन, अब त्यो समाधान गरेकै छैन भन्न पनि हुन्छ। किनभने यो बजेट आउनुभन्दा अगाडि हाम्रा जुन मातृ सङ्गठन केन्द्रीय प्याप्सन हाम्रो अभिभावक बारम्बार उहाँसँग संवाद भइरहँदा यो तरिकाले जब विभिन्न टाइममा सल्लाह सुझाव र संवादको क्रममा हुनुहुन्थ्यो, उहाँले हामीले पनि आश्वासन दिइरहनु भएको थियो, तपाईँहरू नआतिनुहोस्, हामी केही न केही व्यवस्था गर्छौँ। तर यो बजेट पश्चात हामीले हेर्दाखेरि हाम्रो कुनै पनि सम्बोधन गरिए निजी विद्यालयहरू, आखिर निजी विद्यालय सञ्चालक अथवा निजी विद्यालयमा पढाउने शिक्षक, निजी विद्यालयमा पढ्ने विद्यार्थी यही देशका नागरिक हुन्, यहीँ जन्मेर हुर्केका छन् र यही देशको लागि पनि हामीले योगदान पुर्याइरहेको छौँ। यहाँहरूलाई थाहा छ कि जति स्वयं शिक्षा क्षेत्रमा यो उच्च स्थानमा योगदान छ त्यो निजी विद्यालय ओगेटै छ। निजी विद्यालय र अन्तर्राष्ट्रिय बजारमा पनि यदि प्रतिस्पर्धा गर्नु पर्यो भने, हाम्रा मार्केटमा जानु पर्यो भने निजी विद्यालयकै पढेका विद्यार्थीहरू त्यहाँ गर्न सक्छन्। त्यो सर्वविदित सत्य, मैले भनिरहनु पर्दैन। तथापि हाम्रो निजी विद्यालय हेर्ने दृष्टिकोण किन फरक छ सरकारको र हामीले किन विभेद गरिएको हो भने यो यथार्थ कुरा हो। किनभने जो पुरै विभेद गरिएको पाइन्छ अहिले, किनभने हाम्रा योभन्दा अगाडि पनि हाम्रा राष्ट्रिय अध्यक्ष टिका आदरणीय सर टिका पुरी सरले हाम्रो विद्यालयको पक्षमा यो कुरा आउँछ है, तपाईँहरू ढुक्क हुनुहोस्, नआतिनुहोस् भन्नुभएको, तर त्यसमध्ये कुनै पनि कुरा हाम्रो समाधान भएन। यही ताल हो भने हाम्रा निकै निजी विद्यालयहरू आर्थिक सङ्कटमा छ र बन्द हुने अवस्थामा पनि भइसकेको छ। यहाँले अघि भन्नुभयो म्याक्सिमम विद्यालयहरू भाडामा चलिरहेको छ, त्यो भाडा पनि तिर्नुपर्ने अवस्था। अब बसकै कुरा छ, साधारण कुरा छ, त्यो ब्याङ्कबाट लिएको हुन्छ, ऋणको कुरा छ, ब्याङ्कले तयार गर्न थालिसकेको छ। ती सब कुराले गर्दा यदि अझै पनि राज्यले यदि समेट्न सकिन्छ भने समेटुन्, म यहाँबाट आग्रह गर्न चाहन्छु। यदि समेट्न सकेन भने अझै पनि यो धेरै विद्यालयहरू बन्द हुने अवस्थामा पुगिसकेको हुन्छ। किनभने यो अहिले तपाईँको अस्ति फाइनल टर्मको पनि कुरा गरौँ कि हाम्रो निजी विद्यालयमा यो चलनै छ कि हामीले बिल काटेर पठाउँछौँ इक्जामको टाइममा, अनि हामीले अभिभावकहरू पैसा तिर्न आउँछ, शुल्क तिर्नुहुन्छ उहाँहरूले, र त्यहीबाट हामीले प्रशासनिक खर्च लगायत हाम्रो शिक्षक कर्मचारीको तलब भुक्तानी गर्ने गरेका छौँ। यसपालि के भइदियो भने 21 गते निर्णय गरिदिएर 28 गते जाँच लिनुहोस्, 5 गतेभित्र सक्नुहोस्, निर्देशन जारी गर्नुभयो। हुन त हाम्रै लागि हो, त्यो कोभिड-19 को प्रकोपबाट बचाउनको लागि नै हो। हामीले त्यसलाई उहाँले धन्यवाद दिन चाहन्छु। तर त्यो एक हप्ता बिचमा, त्यसमा पनि बिचमा 2 दिन होलीको बिदा, 1 दिन शनिबार परेकोले हाम्रो निजी विद्यालयको जुन अभिभावकको पहुँच हुन्छ शुल्क तिर्ने आर्थिक कारोबारमा त्यो एकदम न्यून हुने भयो। त्यसले गर्दा हामीले त्यतिखेर पनि घरको भाडा तिर्न सकेनौँ र शिक्षा कर्मचारीको व्यवस्था गर्न सकेनौँ स्यालेरीको तलबको कुरामा। र त्यसपछि लकडाउन भएपछि हाम्रो पूर्ण रूपमा अहिले स्कुलहरू बन्द छ। अब शिक्षा कर्मचारीले कसरी व्यवस्थापन गर्ने हो, घरको भाडालाई कसरी व्यवस्थापन गर्ने हो, हाम्रा तमाम निजी विद्यालय सञ्चालकहरू अहिले चिन्तामा छन्। र यदि यही चिन्तैमा रह्यो र हाम्रा कुनै पनि सम्बन्धन अझै पनि भएन भने धेरै विद्यालयहरू बन्द भएर जान्छ र त्यसको जिम्मेवार हाम्रो सरकारले लिनुपर्छ। किन लकडाउनले गर्दाखेरि विशेष गरी निजी विद्यालयहरू अत्यन्त सङ्कटग्रस्त अवस्थामा छन्, अत्यन्त जटिल परिस्थितिको सामना गरिरहेका छन् र यो कुनै पनि निकायबाट कतैबाट पनि हामीले चाहिँ अब सहयोग प्राप्त गर्न सकिरहेका छैनौँ।
चैतमा 5 गते बन्द भएको विद्यालय, चैत 5 गतेदेखि हतारमा बन्द भएका विद्यालयहरू आजसम्म खुल्न सक्ने अवस्था छैन, आजसम्म खुलिरहेका छैनन् र अनिश्चितता देखिएको छ विद्यालय खुल्नको लागि। अब यो बिचमा हामीले मलाई लाग्छ नेपालका 97% निजी विद्यालयहरूले हाम्रा शिक्षक कर्मचारीहरूलाई चैतदेखिकै तलब खुवाउन सकिरहेको अवस्था छैन र यस बिचमा सबैभन्दा ठुलो जटिल समस्या भनेको एउटा शिक्षक कर्मचारीको रोजीरोटी देखिएको छ। उनीहरूलाई अब विद्यालयले दिन सक्ने अवस्था छैन, आय स्रोतहरू बन्द भएको अवस्था छ, इन्कम चाहिँ अब छैन। चैतकै पनि अब पुरा हतारमा गर्नु परेको परीक्षा, अन्तिम परीक्षा र त्यसपछिको विद्यालय कन्टिन्यू चाहिँ अब बन्द भइरहेको अवस्थामा आय स्रोत ठप्प भएको कारणले गर्दा शिक्षक कर्मचारीहरूलाई हामीले कुनै पनि अब सेवा सुविधाहरू अहिले तत्काल उपलब्ध गराउन सक्ने अवस्था छैन। यसर्थ अब अहिले मेन जटिल समस्या भनेको शिक्षक कर्मचारीको तलब भत्ता कसरी व्यवस्थापन गर्ने, त्यसपछि अब विद्यालयलाई अब कहिलेदेखि कसरी खोल्ने, कसरी लगाउने र विद्यार्थीहरूको पढाइलाई चाहिँ अब कसरी अब कम्प्लिट गराउने, यो शैक्षिक सत्रभित्रमा चाहिँ अब कसरी कम्प्लिट गराउने भन्ने नै अहिलेको मेन अब चुनौती र समस्या चाहिँ अब निजी विद्यालयहरूले सामना गरिरहेका छन्। यो एक खालको चाहिँ यो के भन्ने फेसन जस्तो देखियो अहिले अनलाइन कक्षाहरू। मेरो विचारमा अब हामीले पनि अब के गर्ने त, विकल्प अर्थक विकल्प नभएको कारणले गर्दाखेरि नगर प्याप्सन इनरुवाले पनि छलफल गऱ्यौँ, छलफल चलायौँ, मिटिङहरू बस्यौँ, अनलाइन मिटिङै पनि बस्यौँ, सोसल डिस्टेन्सिङ कायम गर्दै मिटिङहरू बसेर चाहिँ अब के गर्ने त, विद्यार्थीहरूको पढाइ चाहिँ अब अलिकति अब लथालिङ्ग भइसक्यो, जुन तरिकाले अगाडि बढ्नुपर्ने त्यो भइरहेको छैन। अब केही न केही चाहिँ अब कन्टिन्यू गर्नुपर्छ, विद्यार्थीहरूलाई पढाउनुपर्छ भन्ने हिसाबले हामीले सरसल्लाह गऱ्यौँ र अब अनलाइनमा कसरी अब विद्यार्थीलाई पढाउने भनेर सरसल्लाह गर्दाखेरि ल सबैले चाहिँ अब अनलाइन कम्तीमा माथिल्लो क्लासका विद्यार्थीहरूलाई 8, 9, 10 का विद्यार्थीहरूलाई चाहिँ अनलाइनमा केही महत्त्वपूर्ण विषयहरू, मुख्य विषयहरू चाहिँ अब पढाउँ भन्ने हिसाबले हामीले पनि अब पढाउन सुरु गरेका छौँ। केही विषयमा इनरुवा नगर प्याप्सन अन्तर्गतका लगभग सबै विद्यालयहरूले अहिले चाहिँ कक्षा सञ्चालन गरिरहेका छन्। तथापि यो अनलाइन शिक्षा चाहिँ अब विभिन्न कारणले गर्दाखेरि त्यति प्रभावकारी छ जस्तो मलाई लाग्दैन, त्यति प्रभावकारी देखिँदैन। किनभने हाम्रा गार्जेनहरू सबैको घरमा नेटको सुविधा छैन, कतिपय गार्जेनहरूलाई चाहिँ स्मार्टफोन, ल्यापटप, कम्प्युटर पनि अब घरमा नभएको अवस्था छ। यस्तो अवस्थामा अहिले के देखिएको छ भने लगभग 50% भन्दा विद्यार्थीहरू कक्षामा सामेल भइरहेका छैनन्। त्यसैले गर्दा अनलाइन शिक्षा अब एउटा विकल्प त हो, तर अब हाम्रो यस समुदायमा यो त्यति धेरै अब प्रभावकारी छैन र अन्य भर्चुअल कक्षाको तयारी पनि हुँदैछ। अब जिल्ला प्याप्सनसँग चाहिँ समन्वय गरेर नगर प्याप्सनले पनि अब भर्चुअल कक्षा टिभीबाट चाहिँ चलाउने भनेर तयारी त हुँदैछ। यो एउटा सामान्य विकल्प हो, यो पूर्ण प्रभावकारी चाहिँ छैन। वास्तवमा यो अहिलेको कोभिड-19ले गर्दाखेरि सबैभन्दा बढी प्रभावित क्षेत्र भनेको यो शिक्षा क्षेत्र रहेको बुझिन्छ। किनभने अहिले सबैभन्दा पछिल्लो अवस्थामा मात्रै खुल्छ, सबै खोलिसकेपछि मात्रै शिक्षा खोल्ने कुरा पनि आइरहेको छ। आज विद्यार्थीले समयमा परीक्षा दिन नपाइकन यो लकडाउन भयो, सारा विद्यार्थीहरू अहिले अन्योलमा छन्, अभिभावकहरू अन्योलमा हुनुहुन्छ। अबको शिक्षा कसरी कहिलेदेखि चल्ने भन्ने कुराको एउटा टुङ्गो भइ नरहेको अवस्थामा अभिभावक, शिक्षक र यो स्कुल सञ्चालकहरू पुरै अन्योलमा भएर शिक्षामा चाहिँ निकै समस्या आएको कुरा म भन्न चाहन्छु। र वास्तवमा अहिले निजी मात्रै नभएर अन्य शिक्षालयहरू जस्तै सरकारी विद्यालयहरूका को पनि परिस्थिति त्यस्तै रहेको छ। अहिले धेरै क्वारेन्टाइन भएको छन्। ती क्वारेन्टाइनमा रहेका विद्यालयहरूको भविष्य के रहने
तिनीहरूको कसरी सुनिश्चित हुने भन्ने कुराको पनि अन्यल देखिरहेको छ र शिक्षा क्षेत्र चाहिँ वास्तवमा अन्यलै भएको छ। निजी विद्यालयहरू यो कोरोनाको कहरमा लगातार विद्यालय बन्द हुँदा शिक्षक कर्मचारीको तलब भत्ता तथा घर भाडा र ब्याङ्कको ऋण तिर्न गाह्रो भई विद्यालय पुनः सहज ढङ्गबाट सञ्चालन गर्न सकिने अवस्था नभइरहेको बेला सरकारको यसमा ध्यान आकर्षण गर्दा पनि यसपटकको बजेटमा उनीहरूको मागलाई सरकारले कुनै सम्बोधन नगरेको उनीहरूको गुनासो छ। यो राज्यले अलिकति हेला गरेको अवस्था छ निजी विद्यालयहरूलाई। सधैँभरि चाहिँ एउटा दुश्मनको दृष्टिले मात्रै हेर्ने गर्छ निजी विद्यालयलाई। आखिरमा यहीँका चाहिँ लगभग 2 लाखभन्दा बढी के अरे नागरिकहरूलाई चाहिँ रोजगार दिएको छ निजी विद्यालयले र 20% भन्दा बढी बालबालिकाहरूलाई चाहिँ स्तरीय शिक्षा चाहिँ निजी विद्यालयहरूले दिइराखेको अवस्था छ। तथापि राज्यले चाहिँ अब निजी विद्यालय भनेपछि कसरी पेल्न सकिन्छ, कसरी चाहिँ अब यसलाई चाहिँ अब धराशायी बनाउन सकिन्छ भन्ने खालको मात्रै सोचाइ सधैँभरि राखेको अवस्था छ। र हामीले चाहिँ अब मैले व्यक्तिगत रूपमा अगाडि पनि एउटा चाहिँ अब लेखेर सार्वजनिक गरेको थिएँ र त्यो लेखलाई हाम्रो केन्द्रीय प्यासनका पदाधिकारीहरूले पनि सेयर गर्नुभएको थियो र त्यही बमोजिमको हाम्रो सङ्गठनले केन्द्रले पनि राज्यसँग चाहिँ प्रस्ताव राखेको थियो यो गत बजेटमा चाहिँ समावेश हुनुपर्छ भनेर। जस्तै हाम्रो शिक्षक कर्मचारीहरू अहिले बेरोजगार छन्, उनीहरू चाहिँ लाई चाहिँ अब भोकभोकै बस्ने अवस्था छ। त्यसको समाधानको लागि चाहिँ सरकारले कम्तीमा अनुदान नदिए पनि राहत नै नदिए पनि अनुदानै नदिए पनि ऋण सुविधा उपलब्ध गराओस् ताकि हामीले उनीहरूलाई चाहिँ स्यालेरी दिन सकौँ, तलब भत्ता दिन सकौँ, उनीहरूको जीवन निर्वाह चाहिँ सजिलो होस् भन्ने चाहिँ अब हामीले प्रस्ताव राखेको थियो। त्यसै गरी अब कतिपय विद्यालयहरूले चाहिँ अब घर भाडा तिर्न सकिरहेका छैनन्, घर भाडा तिर्नुपर्ने अवस्था छ। लोन छ धेरैवटा स्कुलहरूको, त्यो तिर्न सकिरहेका छन्। तिनीहरूमा सबैमा चाहिँ केही न केही राहत उपलब्ध गराओस्, ऋण सुविधा सस्तो ब्याजमा चाहिँ ऋण सुविधा उपलब्ध गराओस् भनेर प्रस्ताव राखिएको थियो। तर अब सरकारले बजेटमा समेटेन। यो उसको चाहिँ अब पुरानो नै अब कदम हो। उसले चाहिँ एउटा पहिलादेखि नै निजी विद्यालयहरूलाई चाहिँ अब सधैँभरि साइडमा राखेर यो चाहिँ अब हाम्रो दुश्मनै हो भन्ने सम्झेर चाहिँ व्यवहार गरेको यो बजेटमा पनि त्यही तौर तरिका चाहिँ यसले देखायो। र अब सरकारलाई पुनः फेरि अझै समय छ। सरकारले अब यी हाम्रा नागरिक हुन्, मेरै अब विद्यार्थी हुन्, हाम्रै नागरिकै छोराछोरी हुन्, नेपालीकै नागरिककै छोराछोरी हुन्, निजी विद्यालयमा पढ्ने, निजी विद्यालयमा चाहिँ काम गर्ने पनि अब के अरे नेपालीहरू नै हुन्, शिक्षित नागरिकहरू नै हुन्। उनीहरूलाई चाहिँ बेरोजगार बनाउन हुँदैन भन्ने हिसाबले चाहिँ अब हामीले प्रस्ताव गरेका कुराहरूलाई चाहिँ केन्द्रीय प्याप्सनले प्रस्ताव गरेको, केन्द्रीय प्याप्सन एनप्याप्सनले प्रस्ताव गरेको त्यो संयुक्त रूपमा ती कुराहरूलाई चाहिँ लागू गरिदियोस् भन्ने नै मेरो पनि अब चाहना। लकडाउनको बेला हामी आर्थिक सङ्कटमा छौँ, त्यसले गर्दा अरूलाई सहर जस्तै जुन एउटा राहतको प्याकेजहरू छन् ती हाम्रा शिक्षक साथीहरूको लागि पनि त्यो राहतको प्याकेजमा ल्याइदिए हामीले अलिकति सहज हुन्थ्यो। अर्को कुरा जुन यो घरको भाडाको कुरा छ, घरको भाडालाई पनि एउटा किसिमको निर्णय गरेर कार्यान्वयन पक्षमा ल्याइदिएदेखि हामीले अलिकति राहत महसुस हुन्थ्यो। अर्को कुरा यो ऋण र ब्याजको कुरा जुन छ, जहाँसम्म यो हामीले बारम्बार उहाँले भनिरहँदाखेरि जे बेस रेटभन्दा पनि 2% घटाएर अर्थात् बेस रेट भनेको 8.5% हो, हामीले 2% घटाएर 6%मा ऋणको जुन व्यवस्था गराइदिन्छु उहाँले आश्वासन दिनुभयो, त्यो पनि भएन। अर्को कुरा यो सरकारको तर्फबाट यदि राहत प्याकेज ल्याउन सकेन भने हाम्रो शिक्षाको लागि भने हामीले ऋण देऊ, ऋणै लिएर भए पनि शिक्षाको लागि व्यवस्थापन गर्छु भनेको थिएँ सस्तो ब्याज दरमा 2%मा, र स्कुल खुलेको लगभग 3 वर्षमा तिर्ने गरी भन्नुभएको थियो उहाँले राष्ट्रिय अध्यक्षले। तर 2%मा ऋण उपलब्ध गराइदिए हामीले ऋणै कार्यरत भए पनि शिक्षा व्यवस्थापन गर्छौँ, कर्मचारी व्यवस्थापन गर्छौँ र अन्य प्रशासनिक खर्च गर्छौँ। यी कुराहरू माग राखेका थिएँ। यी मध्येबाट हाम्रो कुनै पनि माग सम्बोधन भएन र सरकारले हरेक तरिकाबाट हरेक दृष्टिकोणले विभेद गरेछ। झन् उल्टै अब एउटा निजी विद्यालयलाई, समुदाय विद्यालयलाई सुधार पैसा लगानी गर, आफ्नो पैसा लगानी गरेर सुधार भनेर थुपाएर दिएको अवस्था रहेको छ। नेपाल सरकारले चाहिँ आज यो प्राइभेट सेक्टरलाई हेर्ने दृष्टिकोण जुन एउटा फरक दृष्टिकोण छ, यसले राम्ररी हाम्रो यही देशका जनताका छोराछोरी यो प्राइभेट स्कुलमा पढ्छन्, यही देशका जनताका छोराछोरीले यो प्राइभेट स्कुल सञ्चालन गरेका छन् भन्ने कुराको
महसुस पनि एउटा सरकारले गरेको छैन। जबकि तपाईँलाई भनौँ म साँच्चै भन्यो भने यो देशका जनता का छोराछोरी जो निजी विद्यालयमा पढाउनुहुन्छ उहाँहरूले कतिपय स्थानमा चाहिँ उहाँहरूले एउटा यो राहतसम्म नपाएको अवस्था छ। के निजी विद्यालयमा पढाएकै कारणले उहाँहरूले देशले दिएको राज्यले दिएको राहतबाट पनि वञ्चित हुनुपर्ने पर्छ त? मलाई लाग्दैन त्यो त्यसो गर्नुपर्छ। आज चाहिँ निजी विद्यालयका विद्यार्थीहरूले एउटा आरक्षण नपाउने, अब एउटा चाहिँ तपाईँको जति जे सरकारले दिएका सुविधाहरू त्यो कुरा चाहिँ नपाउनुको पछाडि के हो भन्दाखेरि चाहिँ निजी विद्यालयलाई हेर्ने दृष्टिकोण सरकारको राम्रो छैन। आज चाहिँ देशमै नेपाल सरकारले दिएको एउटा मेन्डेट अनुसार एउटा चाहिँ स्वीकृति अनुमतिका अनुसार हामीले स्कुल सञ्चालन गरेका छौँ। हामीलाई स्कुल सञ्चालन गर्न अप्ठ्यारो छ भने नेपाल सरकारले भनिदिए भयो नि, अब तिमीले स्कुल सञ्चालन गर्नु जरुरी छैन, हामी सक्षम छौँ, देशले सञ्चालन गर्छ, शिक्षा र स्वास्थ्य चाहिँ हामी आफैले लिन्छौँ भनेर भनिदिए भयो त। यो बजेटबाट चाहिँ नेपाली जनता शिक्षा क्षेत्रले एउटा ठुलो आश गरेका थियो। हाम्रो शिक्षालाई पनि केही न केही सम्बोधन हुन्छ भन्ने आशामा थियौँ, तर शिक्षा क्षेत्रमा त्यति ठुलो सम्बोधन गरेको पाइएन। त्यसमा पनि निजी शिक्षालाई त यो बजेटले बोलेकै छैन भन्दा पनि हुन्छ। निजी विद्यालयहरू आफै धराशायी भइरहेको अवस्थामा एउटा विद्यालयले एउटा विद्यालयको भौतिक पूर्वाधार सहितको राज्यले उल्टो जिम्मा दिएको अवस्था छ। त्यस्तै यता निरन्तर विद्यालयहरू बन्द रहँदा विद्यार्थीको पठन पाठन प्रत्यक्ष प्रभाव पर्ने भएको हुँदा साथै प्याप्सनले विद्यार्थीको पढाइको सुधारका लागि विभिन्न टेलिभिजनमा दूर शिक्षा कार्यक्रम मार्फत अध्ययन गराइरहेकाले आफ्ना नानीहरूलाई पाठ्यपुस्तक किनिदिएर पढ्न अभिप्रेरित गर्न आग्रह गर्छन् प्याप्सन सुनसरीका कोषाध्यक्ष दीपक कार्की। शिक्षा क्षेत्र त अहिलेको अवस्थामा नेपालको शिक्षा क्षेत्र 2-4 वर्ष पछि धकेलियो जस्तो लाग्छ। जुन एउटा रफ्तारमा थियो त्यो रफ्तारमा अहिले शिक्षा क्षेत्र छैन र नभए पनि हामीले चाहिँ नै पहुँच हुनेलाई जसको चाहिँ नि सुविधा हुने अभिभावकहरू विद्यार्थीहरूसम्मका लागि चाहिँ अहिलेको अवस्थामा पनि केही न केही गरौँ, केही न केही होस् भन्ने उद्देश्यले हामीले चाहिँ नि अनलाइन क्लासहरू सञ्चालन गरिराखेको थियो। तर त्यो अनलाइन क्लास चाहिँ हाम्रो जस्तो ठाउँमा त्यति व्यवहारिक र सबै विद्यार्थी अभिभावकको पहुँचमा रहेनछ भन्ने कुरा अब देखिँदैछ। यस्तो विषम परिस्थितिमा शिक्षा क्षेत्रबाट जुन प्रभाव परिरहेछ, प्रतिकूल प्रभाव परिरहेछ, यसबाट पनि नआत्तिकन आत्ति नै हाल्नुपर्ने अवस्था चाहिँ भइसकेको छैन। अझै पनि आफ्ना चाहिँ अभिभावकहरूले आफ्ना नानीहरूलाई घरमा चाहिँ नै राखेर पठन पाठन गर्न उत्प्रेरणा गर्ने र निजी विद्यालय सुनसरीले जुन सबै अभिभावकहरूको पहुँच होस्, सबै अभिभावकहरूको पहुँचमा सबै विद्यार्थीहरूको पहुँचमा पुगोस् भनेर टिभी क्लास सञ्चालन गर्न गइरहेछ। यसमा चाहिँ अनिवार्य रूपमा चाहिँ आफ्ना नानीहरूलाई चाहिँ त्यो शिक्षामा चाहिँ सामेल गराएर हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेको छौँ र सबै विद्यार्थीहरूले चाहे पुरानो चाहे नयाँ किताब किनेर भए पनि त्यो शिक्षामा चाहिँ आफ्नो घरमै बसेर चाहिँ शिक्षा लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। संसारलाई प्रभावित पारिरहेको कोरोना भाइरसको महामारीको असर नेपालका हरेक क्षेत्रमा पर्नु स्वाभाविक थियो र परेको पनि छ। कतिपय क्षेत्र तत्काल प्रभाव परे तापनि जनजीवन सामान्य बन्ने साथ स्वाभाविक ढङ्गमा फर्कन कुनै समस्या नपर्ने पनि हुन्छन्, तर शिक्षा क्षेत्रमा अहिले पर्ने प्रभावले दीर्घकालीन रूपमा असर पर्न जान्छ। देशका कर्णधार भविष्यहरू यतिखेर किताब कपी कलम विहीन भएर बस्दा यसको मार देशले पनि तत्कालीन र दीर्घकालीन रूपमा भोग्नै पर्नेछ। देशको शिक्षा क्षेत्रमा ठूलो हिस्सा निजी क्षेत्रले ओगटेको यथार्थ कसैले नजरअन्दाज गर्न मिल्दैन। संस्थागत विद्यालय सञ्चालकका गुनासो तथा मागलाई राज्यले सुनि यो अप्ठ्यारो परिस्थितिमा उनीहरूसँग पनि सरकार छ है भन्ने अनुभूति दिलाउन आवश्यक छ। आदरणीय दर्शकवृन्द, आज हामी शिक्षा क्षेत्रसँग सम्बन्धित विषयमा केन्द्रित भएका छौँ।
यस सम्बन्धी अन्य प्रसङ्ग बाँकी नै छ, तर अहिले पालो भएको छ छोटो ब्रेकको। छोटो ब्रेक पश्चात पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम कोरोना भाइरसले नेपालको शिक्षा क्षेत्र तथा पुस्तक व्यवसायलाई पारेको प्रभावको विषयमा केन्द्रित गरेका छौँ। संसारलाई आतंकित बनाउँदै महामारीको रूप लिएर आएको कोरोना भाइरस कोभिड-19 को प्रभाव नेपालमा पनि तीव्र रूपमा परिरहेको छ। यसको प्रभावले यतिखेर देशको अर्थतन्त्रमा पनि ठूलो प्रभाव देखिन थालेको छ। कोरोना भाइरसको प्रभावबाट अछुतो रहेको कुनै पनि क्षेत्र छैन। यसको मारमा हरेक क्षेत्र परिरहेका छन्। त्यसरी प्रभाव पर्ने मुख्य क्षेत्र मध्ये एउटा क्षेत्र शिक्षा क्षेत्र पनि हो। यतिखेर नेपालको शिक्षा क्षेत्र कोरोना भाइरसको कारण पूर्ण रूपमा थलिएको छ। शैक्षिक गतिविधि ठप्प छन्। विगत झन्डै 3 महिनादेखि देशका कर्णधार बालबालिकाहरू घरभित्रै खुम्चिएका छन्। उनीहरूका अध्ययन अध्यापन लगभग ठप्पै भएको छ। विगत लामो समयदेखिको लकडाउनसँगै नेपालका शैक्षिक गतिविधि पनि थलिएर बसेको छ। सरकारले सूचना निकालेर चैत 5 गते भित्र कक्षा 1 देखि 9 सम्मको वार्षिक परीक्षा अनिवार्य लिएर विद्यालय बन्द गर्न निर्देशन दिएसँगै विद्यालयहरूले परीक्षा लिएर बन्द गरेका शैक्षिक संस्था अब कहिले खुल्छ भन्ने अनिश्चितताकै बीचमा बन्द हुन बाध्य भएका छन्। शैक्षिक संस्था बन्द भएसँगै यस वर्ष पुस्तकको व्यापार चौपट भएको छ। लकडाउनले गर्दा शिथिल बनाएको पुस्तक व्यवसायको अनिश्चित भविष्य देखेर यतिखेर प्रकाशक तथा पुस्तक व्यवसायहरू चिन्तित छन्। हालसम्म 20% पनि व्यापार नभएको अनुमान गरिएको छ। एक रिपोर्ट। महाशक्ति राष्ट्रदेखि संसारका अधिकांश मुलुकहरूलाई त्राहिमाम बनाइरहेको कोरोना भाइरस कोभिड-19 ले नेपालको पुस्तक व्यवसायलाई पनि थिलथिलो बनाएको छ। कोरोना भाइरस संक्रमण फैलन नदिन नेपाल सरकारले अवलम्बन गरेको नीतिका कारण अधिकांश क्षेत्र चाहिँ पुस्तक व्यवसाय पनि बन्द हुँदा यो क्षेत्र पनि धाराशायी बन्न पुगेको हो। नेपालमा नयाँ शैक्षिक सत्र सुरु हुनै लाग्दा जारी भएको लकडाउनको कारण पुस्तक व्यवसाय यतिखेर ठप्प भएको छ भन्दा अनुपयुक्त नहोला। एकातिर विद्यालयहरू लामो समयदेखि बन्द रहनु, अर्कोतर्फ लकडाउनका कारण खाद्यान्न व्यवस्थापनमै धौधौ परिरहनुले अभिभावकहरूले आफ्नो नानीहरूको पाठ्यपुस्तक खरिदमा ध्यान नदिएको हुन सक्छ। लामो समयदेखि विद्यालय बन्द रहिरहँदा तथा साथमा पाठ्यपुस्तक समेत नहुँदा विद्यार्थीहरूमा पढ्ने बानीमै कमी आउने तर्फ सङ्केत गर्छन् सरकारवालाहरू। बच्चाहरूमा एउटा पढ्ने जुन बानी हो त्यो हटिसकेको छ। शिक्षकहरूले पनि पढाउने कुरा जुन एउटा स्मुथली जानुहुन्थ्यो त्यसमा पनि अलि शिक्षकहरूमा त्यत्रो प्रभाव नपर्ला। तर यो वर्षको यो ब्याज जो अहिले एसई नै दिन नसकेको अवस्थामा उनीहरू पनि एउटा त्राहिमाम अवस्थामा छन्। अहिले अन्योलै छ। 11-12 को परीक्षा दिन नसकेर बच्चाहरू अन्योलमै छन्। उनीहरूको परीक्षाको कस्तो रहने, परीक्षा हुने कि नहुने, हुँदा कस्तो तरिकाले हुने, यसको विधि प्रणाली के हुन्छ भन्ने पनि थाहा अहिलेसम्म गेस गर्न नसकेको अवस्थामा प्रभाव त यसको प्रभाव प्रशस्त छ। यसको प्रभावले गर्दाखेरि मलाई के लाग्छ भने अब हुन त विश्व महामारी छ। संसारमा सबैतिरै सम्पूर्ण देशहरूमै आज चाइनादेखि लिएर अमेरिका, अस्ट्रेलिया, क्यानाडा भर्खरै केही मुलुकहरूले चाहिँ एउटा यो शिक्षालयहरूलाई चाहिँ अत्यन्तै संवेदनशील तरिकाले उच्च सतर्कताका साथ खोलेका छन्। तर पनि पूर्ण रूपमा हिजोकै अवस्थामा खोल्नको लागि चाहिँ हामीसँग 4-5 महिना नै लाग्न सक्छ। यो विद्यालय लागेपछि पनि त्यसको ड्युरेसन चाहिँ 2-4 महिना नै रहन्छ भन्ने कुरो मलाई लाग्दछ। यसले दीर्घकालीन असर त गर्छ नि। इतिहासमा लाग्छ मलाई पहिलोपल्ट नि यस्तो महामारी आएको छ। हुन त धेरैपल्ट आयो महामारी विभिन्न किसिमको, तर यस्तो लकडाउनै गर्नुपर्ने अवस्था सृजना भएको थिएन। त यसले गर्दा अहिले यो जुन बालबालिकाको मनोवैज्ञानिक असर छ त्यसले गर्दा यो दूरगामी असर गर्छ। किनभने अहिलेसम्म यो एससीको परीक्षा अघि मैले भनिहालेँ स्थगनले गर्दा पनि निकै त्रास फैलिएको छ। त्यसमा पनि अहिले 3 महिना बितिसक्दा हाम्रा बालबच्चाहरूले एक शब्द पनि पढ्न पाएको छैन। हाम्रा अभिभावकहरू पुरा चिन्तामा छ। त्यसले गर्दा भोलि भविष्यमा यो यसपालिको 3 महिनाको अनब्यालेन्सले गर्दा कयौँ वर्षसम्म यसले धकेल्छ र शिक्षा क्षेत्रमा नकारात्मक असर पार्छ नै। किनभने जुनसुकै कुरा पनि एउटा एबनर्मल तरिकाले
लाने हो भने चाहिँ त्यसले दूरगामी असर गरेकै हुन्छ। त्यसमा पनि शिक्षा पनि एउटा महत्त्वपूर्ण सरकारको र नेपालको अङ्ग हो, महत्त्वपूर्ण अङ्गको रूपमा लिएको छ शिक्षालाई। र शिक्षा जस्तो संवेदनशील चिज जुन कि भोलि त्यो बालबच्चाहरूलाई अन्धकारबाट हटाएर उज्यालो छाउने चिज यो 3 महिनासम्म अहिलेसम्म केही पनि गर्न पाएको छैन। र अझै पनि यसले कहिलेदेखि स्कुल लाग्ने, कहिलेदेखि शिक्षा उनीहरूले सुरु गर्न पाउने भने अझै पनि टुङ्गो लागेको छैन, अन्धकारमै छ। त्यसले गर्दा यो कयौँ वर्ष लाग्छ यो अन्धकारबाट हट्न। र बच्चाहरूको अहिले जुन त्रास छ र मनोविज्ञानमा जुन असर परेको छ त्यो असरले गर्दा पनि यसलाई एब नर्मल केसमा ल्याउनलाई नै निकै टाइम लाग्छ। र फेरि नयाँ नर्मल लाइफबाट सुरु गर्नुपर्छ, तिनीहरूले एकदम जिरोबाट सुरु गर्नुपर्छ। सुरुमा यो एउटा समस्याकै जरोको रूपमा पनि लिन सकिन्छ, किनभने यो अहिले बच्चाहरूको जुन लगातार सिकाएको एउटा धारणा हुन्छ, अवधारणामा गएको हुन्छ र यतिको लामो ग्यापमा पनि बच्चाहरू यदि भोलि हामीसँग टचमा आउने हो भने चाहिँ हामीले जेरो केन्द्रबिन्दु मानेर त्यसलाई लगेको हुनुपर्छ। किनभने अहिले यहाँले भन्नुभयो कि स्कुलसँग जोडिएर राख्दाखेरि बच्चाहरू सिकाइ नियन्त्रण भइरहेको हुन्छ र तिनीहरूको पढ्नुपर्छ भन्ने बोध पनि भएको हुन्छ। तर यो 3 महिनाको लकडाउनले गर्दा जुन बच्चाहरू घरमा बसेको छ त्यसले गर्दा निश्चित रूपमा पढाइको प्र्याक्टिस पनि छुटेको छ र तिनीहरू पढ्नुपर्छ भन्ने मनस्थिति पनि हराइसकेको छ। किन अब उनीहरूको जीवनकालमा यो पहिलोपल्ट यस्तो घटना, एउटा दुर्घटना भन्दा पनि हुन्छ भएको छ, किनभने यो लकडाउन गरेर विद्यालयबाट पूर्ण वञ्चित भएको छ जानलाई। र निश्चित रूपमा यदि अभिभावकसँग बसेको छ, तर पनि अभिभावक भनेको पहिलो पाठशाला हो, पहिलो गुरु हो, तर पनि यो विद्यालयसँग जोडिएर आउँछ ती कुराहरू। विद्यालय नगइसक्दाखेरि तिनीहरूको मनस्थिति पढ्नुमा जाँदैन। जसुकै जे गरे पनि विद्यालय एउटा महत्त्वपूर्ण अङ्गको रूपमा तिनीहरूको एउटा महत्त्वपूर्ण मन्दिर हो। मन्दिरै नगएदेखि तिनीहरूको शिक्षा आर्जनतिर जाँदैन। र निश्चित रूपमा यसलाई यदि भोलिको दिनमा लकडाउन खुलेर विद्यालय आउने अवस्था भएछ भने पनि हामीले तिनीहरूको भित्रबाट जिरोबाट सुरु गरेर हामीले पुरा न्यू नर्मल लाइफबाट सुरु गराउनुपर्छ र तिनीहरूलाई अनुमति दिलाउनुपर्छ कि हामी जिरो अवस्थामा छौँ र जिरोबाटै लानुपर्छ तिनीहरूलाई। हाम्रा अभिभावकहरूमा एउटा डरको सिर्जना पैदा भएको छ अहिले, किनभने अहिले स्कुल लाग्ने कुनै टुङ्गो छैन। हाम्रो निजी विद्यालय उहाँहरूले शुल्क तिर्नुहुन्छ, त्यसैले यदि किताबमा पनि हाम्रा प्राइभेट किताब बजारमै किन्नुपर्ने हुन्छ, सरकार जस्तो हाम्रो किताब आउँदैन। त्यसले गर्दा के हुन्छ हाम्रो अभिभावकहरूले अहिले किताब हामीले किनिदियौँ, भोलि स्कुल लागेन भने यो वर्ष पढाइ नै हुँदैन भन्ने हल्ला पनि छ। हाम्रा अभिभावकको मन मस्तिष्कमा त्यो पनि छिरेको छ, यो वर्षै पढाइ हुँदैन अरे, किन किताब किन्नु भनेछ। तर म यहीँ एरिना टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण अभिभावकहरूलाई त्यो कुनै पनि हाल्नु होइन। हामीले वैकल्पिक शिक्षा चाहे जेसुकै जे गर्नुपर्छ हामीले अब अलिकति थोरै दिन मात्रै हामीले हेर्छौँ। यदि त्यस्तै टुङ्गो लागेन भने सरकारले कुनै व्यवस्था हाम्रो लागि गरेन भने हामीले घर घर गएर भए पनि अथवा कुन माध्यमबाट आउँछ यहाँहरूको बच्चाहरूको पढाइप्रति हामीले कुनै नकारात्मक असर पर्न दिँदैन। हामीले कुन तरिकाबाट हुन्छ यसलाई हामी त्यसबाट निकाल्छौँ र शिक्षाको ज्योति फैलाउँछौँ। त्यसैले तमाम अभिभावकहरूले आफ्ना बच्चाहरूको लागि, विद्यार्थीहरूको लागि पाठ्यपुस्तक खरिद गरिदिएर पाठ्यपुस्तकको व्यवस्था गरिदिनु हुन म यी एरिना टेलिभिजनबाट हार्दिक अनुरोध गर्न चाहन्छु। प्रायः गार्जेनहरूलाई चाहिँ सम्पर्कमा आउने गार्जेनहरूलाई पाठ्यपुस्तकहरू बजारमा उपलब्ध छन्। तपाईँहरूले आफ्ना नानीहरूलाई चाहिँ पाठ्यपुस्तक किनाएर घरमा चाहिँ अब अध्ययन गराउने व्यवस्था गर्नुहोस्। घरमै भए पनि 1 घन्टा 2 घन्टा 3 घन्टा आफ्नै हिसाबले पढे भने पनि हुन्छ र फोनमा सम्पर्क गर्न सक्नुहुन्छ। शिक्षक कर्मचारीहरूसँग, शिक्षकहरूसँग, शिक्षिकाहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ भनेर चाहिँ एउटा सल्लाह र सुझाव हामीले दिइरहेका छौँ। र म अभिभावकहरूलाई के भन्न चाहन्छु भने यो बिचमा स्कुल लागेन, विद्यालय लागेन भन्दैमा किताब नकिनिदिने होइन, पाठ्यपुस्तक नकिनिदिने होइन, किनिदिनुहोस्। आफूले जति जानिन्छ त्यति सिकाउनुहोस्, नभए पनि बच्चालाई किताब खोलेर अगाडि बस भनेर चाहिँ लगाउनुहोस्, केही न केही उसले सिक्छ। म सबै अब गार्जेनहरूलाई चाहिँ, अभिभावकहरूलाई चाहिँ म पाठ्यपुस्तक समयमै किनिदिनु हुनको लागि म अनुरोध गर्दछु। अचानक रूपमा जुन लकडाउन, यो कोरोनाको त्रास आयो, कोरोनाको जुन कहर आयो, यसले गर्दा विद्यार्थीहरूको जुन पढाइप्रति लगाव थियो त्यसमा पनि कमी आइरहेछ। यहाँ अहिले विद्यार्थीहरूलाई हेऱ्यो भने पढ्ने माहौल छैन, त्रासको माहौल छ। यतिखेर बढ्दो कोरोनाको कहरको बीचमै पाठ्यपुस्तकहरू बजारसम्म आइपुगे तापनि पुस्तकको व्यापार 10-15% भन्दा बढी नभइरहेको बताउँछन् पुस्तक व्यवसायीहरू। यो हामी नेपाली र हाम्रो व्यवसाय यसबाट अछुतो रहन सकेको छैन। विश्व आक्रान्त भएको बेलामा हामी पुस्तक व्यवसायीहरू पनि लाई पनि यसले छोएको छ र हाम्रो व्यवसायको ठ्याक्कै सिजनको बेला परेको कारणले हामीलाई अत्यन्त बढी
प्रभाव परेको हामीले महसुस गरेका छौँ। र अब यो किताब कुरामा ठ्याक्कै सिजन लागेको र स्कुल लाग्ने बेला भएको अवस्थामा हामीले किताब विद्यार्थीको हात पुर्याउनु पर्ने बेलामा ठ्याक्कै लकडाउनको कारणले गर्दाखेरि विद्यार्थीलाई एक त किताब हामीले हातमा पुर्याउन नसकेको र स्कुल पनि अहिले सञ्चालन हुने अवस्था धर्मर रहेको कारणले गर्दाखेरि विद्यार्थीहरूले किताब किन्ने कुरा, गार्जेन्सले विद्यार्थीको किताब किनिदिने कुरामा अलिकति स्कुल नलाग्ने कारणले गर्दा अभिभावकहरू पनि किताब किन्ने कुरामा अलिक ढिलासुस्ती गर्नुभएको हामीले महसुस गरेका छौँ। किताब बिक्री अहिले फिट्टिकै भएको छैन भन्दा पनि हुन्छ यो अवस्थामा। हामीले यतिखेर वैशाख पहिलो हप्तामा आधी किताब बेचिसक्ने र हामीले रिटेलमै गर्दाखेरि पनि वैशाख दोस्रो हप्तासम्ममा लगभग 90% किताब बेचिसक्नुपर्ने अवस्थामा अहिले आएर जेठ अन्तिम साता आउँदाखेरि पनि हामीले अहिले महसुस गरेका छौँ इटरी एरियामा विद्यार्थीहरूको हातमा 10 देखि 15% विद्यार्थीको हातमा मात्रै किताब पुगेको छ कि भन्ने हामीले आकलन गरेका छौँ। यो अब कतिपय यो व्यवसाय गर्दै आएका केही साथीहरू यो लकडाउनको प्रभावले गर्दा यो व्यवसायबाट हात धुने अवस्था पनि सिर्जना हुन सक्छ। किनभने केही साथीहरू सिजनेबल व्यापार 2 महिनाको व्यापार गरेर चाहिँ रहनुहुन्थ्यो 1 वर्षसम्म, सेवामूलक तरिकाले 2 महिना व्यापार गरेर 1 वर्षसम्म सटरको भाडा तिरेर बस्नुहुन्थ्यो। योचोटि किताबको व्यापार गर्न सक्ने अवस्था नरहेको कारणले गर्दाखेरि उहाँहरूले 1 वर्ष धान्नका लागि आफ्नो परिवार पाल्ने कुरा, कोठा भाडा तिर्ने कुरा, हरेक कुराहरू उहाँको पारिवारिक कुराहरू समस्या आएर चाहिँ तपाईँको व्यापारै नभइसकेपछि उहाँहरूलाई यस व्यवसायबाट पलायन हुने सम्मको अवस्था सिर्जना हुन सक्छ कि भन्ने पनि हामीले महसुस गरेका छौँ। विकल्प त आउनुपर्छ, विकल्प आउँछ पनि होला, तर नेपालको परिवेशमा अहिले यो अनलाइन सिस्टम चाहिँ तपाईँको हतारोमा गरिएको निर्णय हो। मेरो बुझाइमा जुन स्कुलहरूले अनलाइनको कुरा गरिराख्नु भएको छ, यो अनलाइनको कुरा चाहिँ भौतिक संरचना पूर्वाधार तयारी बिना नै आएको कारणले गर्दा यो हतारो हो र यो यसरी हतारोमा गरेको निर्णयले भोलि यो आउनुपर्ने कुरालाई पनि रोक्न सक्छ कि अनलाइन सिस्टमलाई चाहिँ यो चाहिँ दीर्घकालीन रूपमा चाहिँ आउन खोजिरहेको कुरालाई पनि रोक्न सक्ने सम्भावना मैले बढी देखेको छु। होइन, बेचबिखन गर्नलाई त समस्या छैन। यहाँको स्थानीय सरकारले अथवा प्रहरी प्रशासनले दिइरहेको अवस्था छ होइन। भए पनि अब यो 3 महिनादेखिको लगातार कन्टिन्यू बन्दको कारणले ग्रामीण भेगमा जुन काम गर्ने मान्छेहरू छन्, मजदुर वर्गहरू छन्, त्यही मजदुर वर्गका छोराछोरी पढ्ने हुन् यो समुदायमा होइन। त्यो भएको हुनाले मान्छेसँग पैसा छैन अनि किताब भनौँ न यो शैक्षिक सामग्री किन्ने अवस्था पनि छैन। त्यो भएको हुनाले अप्ठ्यारो छ अहिले स्थिति होइन। किताबहरूको व्यापार त अलिअलि थोर बहुत भनौँ न, मैले लगभग तपाईँको 2000 सेट किताब बेच्थेँ यो बुढीगङ्गा गाउँपालिकामा बसेर भने आज 200-250 भनौँ न 10%देखि 12 म्याक्सिमम भयो भने 15%, त्योभन्दा बढी व्यापार छैन अहिले। पुस्तक सिजनमै हामीले मुख्य सिजन वैशाख हो। वैशाख सिजनभित्रै हामीले किताबहरू सबै किताबका कम्पनीका किताबहरू, सरकारी विद्यालय किताबहरू उपलब्ध हामीले गराइसक्नु परेको थियो। तर त्यो हामीले गर्न सकेनौँ किन लकडाउन भइदियो। चैत 11 गते लकडाउन भइदियो। अगाडि अलिअलि जति किताब आउनु थियो 2-4 किताब छाप्ने कम्पनीले अलिअलि पठाइदिए। अब त्यो किताब आयो, अब एक हात्ती थियो पुच्छर अड्के जस्तो भइरहेको छ अहिले। अब विद्यालय पनि खुलेको छैन, किताब पनि अब अधुरो आएको छ। अब कता बाँड्ने, कसलाई दिने, कसलाई नदिने, अब अभिभावकलाई पनि अलिअलि छ। किताब लिएर के गर्यो, अब खान पुगिरहेको छैन अभिभावकलाई। लकडाउन कति दिन लकडाउन हुने हो। अब त्यो पैसाले किताब किनौँ, भोलि आफैलाई भोकै बस्नुपर्ने स्थिति आउँछ कि भन्ने हिसाबले उसले पनि डराएर किताब किन्न आएका छैन। पसलहरूसँग त्यति सम्पर्क आइसकेका छैन। अब अलिकति हेर्ने हो भने अलिकति सरकारले जुन अनुदान दिएको छ, त्यो अनुदान दिएको विद्यालयले चाहिँ अलिअलि किताबहरू अर्डर गरे, उसले त्यो अनुसारको किताब चाहिँ आएर ठाउँ ठाउँमा पुर्याइदिएको छ। बोर्डिङको क्षेत्रमा त यो निजी विद्यालयको क्षेत्रमा त अहिले जस्तै छ भने पनि त्यो कुनै त अब हिजोको अवस्थामा हेर्ने हो भने अहिलेको अवस्थामा जिरोमै छ। अहिले निजी क्षेत्रको हिसाबमा हेर्ने हो भने अहिले बहुत 10% मुस्किल भएको होला। ठुला अब एजेन्सी जसले लिएका छन् त्यसमा 10% जति भएको होला चोखो व्यापार गर्ने। अब सरकारी विद्यालय पनि अहिले भन्नुपर्दाखेरि तपाईँको मुस्किलले त्यही
10-15% नै भएको छ अहिले। अब कतिपय विद्यालयमा तपाईँको अहिले इनोरै क्षेत्र भन्नुहोस् न, इनोरा क्षेत्रमा अहिलेसम्म निकासा सिफा सरकारले पैसा पठाइसकेको पैसा अहिलेसम्म अनुदान छोडेको छैन, उसले पाठ्यपुस्तक पैसा छोडेको छैन। अब अहिलेको डेट सकिन लाग्यो, असार लाग्नु लाग्यो, अहिलेसम्म उसले विद्यालय किताब खरिद गरे गर भनेर पैसा पठाएको छैन। अब यहाँ सरकारले के भनेको छ भनेदेखि नयाँ भर्ना लिने एडमिसनले गर्ने भनिरहेछ। अब कसरी एडमिसन लिने? पैसाको खातामा पैसा पठाएको छैन, किताब ल्याउनु पर्ने, किताब ल्याएर विद्यार्थीलाई दिएपछि नै अलिक गाउँसम्म अलिकति घरमा किताब लिएर पढ्दै गर्थे उनीहरूले। विद्यालय नआए पनि पढ्दै गर्थे, हातमा 5 मिनट 10 मिनट 15 मिनट दिनमा त पढ्थ्यो होला हातमा किताब विद्यार्थीहरूले। तर हाम्रो यो क्षेत्रमा काहीँ अनलाइन त्यति सुटेबल होला जस्तो मलाई लाग्दैन। सबैसँग ल्यापटप र तपाईँको यो मोबाइलहरू साधनहरू प्राप्त मात्रै हुँदैन। तिनीहरूले अब तपाईँको म अनलाइनबाट पढ्छु भन्ने हिसाबले नेटबाट क्लास सञ्चालन गर्छु भनेर सम्भव छैन गाउँघरमा। सहर बजारमा पनि तपाईँको मुस्किलले 2-4 घरमा होला, 2-4 ल्यापटप होला नि पढ्ला नि त बरु आफ्नो ठाउँमा होला, कि ग्रुपमा बसेर पढ्ला नि त आफ्नो ठाउँमा होला। तर यो सम्भव छैन मलाई लाग्छ त्यो पनि। पछिल्लो समय विद्यालय कहिले खुल्छन् भन्ने अन्योलताकै कारण अभिभावकहरूले पाठ्यपुस्तक किन्न चासो नदिरहेको बेला केही विद्यालयहरूले सुरु गरेको अनलाइन कक्षाहरूले गर्दा पाठ्यपुस्तक बिक्री गर्न मद्दत पुर्याएको बताउँदै पुस्तक व्यवसायलाई पनि अति आवश्यक वस्तुको रूपमै राखिनुपर्ने बताउँछन् पुस्तक व्यवसायी रञ्जन शर्मा चौलागाई। अनलाइनले त हामीलाई पुस्तक व्यवसाय गर्दै आएका साथीहरूलाई एक हिसाबले हाम्रो व्यापारलाई कुनै असर गर्दैन। हामीलाई यो अनलाइन शिक्षाले चाहिँ स्कुलहरूले विद्यार्थीसँग सम्पर्क गरेर विद्यार्थीहरूलाई अनलाइन सिस्टमबाट अध्ययन गराउँदै गर्दाखेरि विद्यार्थीहरूलाई पनि किताब किन्नुपर्छ भन्ने एउटा हौसला चाहिँ प्रदान गरेको छ। र यसले चाहिँ स्कुलहरूले अनलाइन सेवा गरेको कारण सुचारू गरेको कारणले पनि हामीले किताब केही पर्सेन्ट बेचेका छौँ अहिले। यदि त्यो अनलाइन पनि नहुन्थ्यो भने किताब अझै पनि बिक्रीमा गिरावट आउँथ्यो जस्तो मैले महसुस गरेको छु। हामीले त पुस्तक तथा नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घले राज्यसँग भन्दै आएको कुरा पहिलेदेखि नै यो किताबलाई औषधिको रूपमा अति आवश्यकीय वस्तुको रूपमा नेपाल सरकारले घोषणा गर्नुपर्छ। र किनभने सिजनेबल कुरा हो, यो पनि सिजनेबल कुरा हो। जतिखेर विद्यार्थीलाई किताब चाहिन्छ त्यो 2 दिन पछाडि त्यो किताब अनावश्यक हुनसक्छ क्या। सिजनको बेलामा किताब पाएन, चैत वैशाखमा किताब पाएन र जेठमा पायो किताब भने त्यो विद्यार्थीको लागि आवश्यक नपर्न सक्छ। त्यसैले गर्दा यसलाई पनि तुरुन्त युज गर्नुपर्ने भएको कारणले गर्दा हामीले आन्दोलन पनि गरिरहेछौँ। नेपाल सरकारसँग त्यो तरिकाले लबिङ पनि गरिरहेछौँ। सरकारी विद्यालयको पाठ्यपुस्तक धेरै विद्यालयहरूले लगिसके तापनि निजी विद्यालयका विद्यार्थीहरूको पाठ्यपुस्तक पनि अनपेक्षित रूपमा बिक्री वितरणमा कमी आइरहेको बताउँदै पाठ्यक्रम विकास केन्द्रले परिमार्जन गरेको कक्षा 1 को पाठ्यपुस्तक हालसम्म स्वीकृत भएर नआउँदा झन समस्या परेको बताउँछन् व्यवसायीहरू। सबैभन्दा बढी असर परेको भनेको अहिले यो कोभिड-19 जुन कोरोना भाइरस आयो यो पुस्तक व्यवसायी हेर्नु नै परे कि जस्तो मलाई लाग्छ। शिक्षा क्षेत्रमा जस्तो शिक्षा क्षेत्रमै परेको छ। कलेज, बोर्डिङ स्कुल सबै शैक्षिक संस्था चाहिँ अब भिडभाड हुने भएको हुनाले बन्द भएको अवस्था छ। त्यस कारणले अब स्कुल क्याम्पसहरू बोर्डिङहरू सबै बन्द हुँदाखेरि त अब असर त पुस्तक व्यवसायीमा त त्यत्तिकै पर्ने नै भयो। 1 क्लासको नयाँ पाठ्यक्रम अनुसार किताब छापेर सबै ठाउँमा पुर्याउने व्यवस्था गर्यो। त्यही कुरालाई उसले निजी विद्यालयलाई पनि उसले सँगसँगै लिएर जानु पर्थ्यो। नयाँ पाठ्यक्रम उसले चेन्ज गरेको छ भने त्यही अनुसार पब्लिसरहरूलाई स्वीकृति दिएर छिटो किताब छापेर समयमा पुरा गर्नुपर्ने ठाउँमा त्यो उसले सरकारले चाहिँ गरेको देखिएन। अलिकति लापरवाहीका काम गरेको देखिन्छ त्यसमा चाहिँ सरकारले। किन अब शिक्षा क्षेत्रमा गैर जिम्मेवारी जस्तो सरकार मौन बसिरहेको देखिन्छ यसमा चाहिँ। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ उहाँले अझसम्म असार लाग्न लागिसक्यो, अहिलेसम्म 1 क्लासको किताब स्वीकृति नदिनु भनेको निकै आश्चर्यजनक कुरो भइरहेछ।
कमसेकम अगाडि नै दिएपछि न विद्यार्थीले त्यो किताब पब्लिसरले छाप्छ, उत्पादन गरेर बजारमा आउँछ, अन्य अभिभावकको हातमा विद्यार्थीको हातमा किताब पुग्थ्यो। अब त्यो अहिलेसम्म आएको छैन। अब कहिले किताब छाप सुकिदिन्छ, असाढमा कहिले सुकिदिने, कहिले किताब छाप्ने 2-3 महिना त लागिहाल्छ समय। यसले त ठुलो असर गर्छ। जबकि कक्षा 1 का बच्चालाई चाहिँ किताब चाहिन्छ, कसको स्वीकृति बजार आयो आएन भन्ने कुरा होइन, यसले एकदम ठुलै असर पार्ने देख्छ। बरु माथिल्लो कक्षा किताबहरू चाहिँ बच्चाले बुझ्छ, अलिक बुझ्ने बच्चा भइसकेको हुन्छ। किताब किन आएन किन भएन भने बच्चाले यो स्वीकृति पाएन के भन्ने कुरा न बच्चाले बुझ्छ न एक कक्षा पढ्ने बच्चाको गार्जेनले बुझ्छ। यसले चाहिँ तपाईँको एकदमै असर पार्छ। बच्चाको मनोविज्ञान पनि अलिकति नकारात्मक भएको जस्तो देखिएको छ। यो त बजारमा प्रकाशन गृहहरूको पाठ्यपुस्तकको प्रवर्धनको काम नसकिँदै सुरु भएको लकडाउनले नेपालको शैक्षिक क्षेत्रलाई नै प्रभाव पारिरहेको बताउँदै पाठ्यपुस्तक स्थानीय स्तरमा सहज ढङ्गबाट उपलब्ध गराउन उचित व्यवस्थापन गरिएको बताउँछन् नेपाल शैक्षिक बजार व्यवस्थापन सङ्घ इमानका केन्द्रीय अध्यक्ष नरेन्द्र केसी। समग्रमा हेर्ने भने मैले केही ठाउँको डाटा लिएँ, काठमाडौँको हेरेँ, पोखरा हेरेँ, विराटनगर हेरेँ, इटोरीतिर हेर्दाखेरि हाराहारी माथिल्लो कक्षाहरूका हकमा 40% 50%, हेर्ने भने 9 या 10 को हकमा मात्रै यो चाहिँ। र अन्य कक्षाको 20% भन्दा बढी किताब बिक्री वितरण भएको अवस्था छैन। किताब डिस्ट्रिब्युट गरेर स्थानीय स्तरमा रिटेलरसम्म पुगेको अवस्था छ। तर अभिभावकहरूले पुस्तक किनिरहेको अवस्था 20% देखि 30% बिचमा मात्रै हो जस्तो लाग्छ। प्रकाशकहरूको आकलन चाहिँ के छ भने यो वर्ष यदि तपाईँको लकडाउन सहज भएर विद्यालय छिटै खुल्यो भने गत वर्षको आधारमा 70% मात्रै व्यापार हुन्छ भन्ने आँकडा छ। यी सहज भयो भने तर अझै पनि सहज हुने अवस्था हामी देख्दैनौँ। अब 70% त छिटै स्कुल खोलेको अवस्थामा हो र यो स्कुल अझै लम्बिने हो भने त आधी सिजन अथवा 3 महिनाको लागि बच्चाले किताब नकिन्ने हुँदा त प्रकाशकलाई त ठुलै असर पर्छ। अब यसले चाहिँ अब खर्च कसरी कटौती गर्ने, अब प्रकाशकै रिजर्भ गर्ने पो हो कि भन्ने केही प्रकाशक पनि बुझाइ आइरहेको छ। किन व्यापार गरेको मार्जिनको लागि, नाफाको लागि हो। नाफा नै छैन भने त कसरी व्यापार गर्ने भन्ने पनि केही प्रकाशकको आँकडा आइरहेको छ। अब एभरेजमा हेर्ने भने प्रकाशकलाई एकदम लसको अवस्था छ यो वर्ष। हजुरले सही भन्नुभयो। अहिलेको यो लकडाउनले स्कुल अथवा गार्जेन, विद्यार्थी तथा प्रकाशकहरूको एउटा लेसन चाहिँ भएको छ। के अरे प्रविधि मैत्री चाहिन्छ भन्ने कुरो भयो। किन हातमा पाठ्यपुस्तक मात्रै सबै त हुँदैन रहेछ भन्ने कुरो लाग्यो। यसले एउटा लेसन चाहिँ भएको छ प्रकाशक गृहलाई पनि र स्कुल अभिभावकहरूलाई पनि। अब यसको थोरै क्षति त भएको छ, किन प्रविधिमा हामी अहिले त्यति उपयुक्त प्रयुक्त छैनौँ। त्यो नभएपछि प्रविधि टोटल युज गर्न पाएपछि पाठ्यपुस्तकै भरमा अहिलेसम्म पाठ्यपाठन सञ्चालन गर्दै आइरहेको थियो। यसले अलिकति क्षति चाहिँ भएको छ। तर जस लेसन चाहिँ भयो कि अब चाहिँ हामीले पनि प्रविधि मैत्री गर्नुपर्छ भन्ने प्रकाशक गृहलाई पनि र स्कुल सञ्चालकहरू र अभिभावकलाई पनि यो महसुस भएको छ। फेरि दिए पनि हजुरकोमा सहज हुन्छ, सुगम क्षेत्रमा चाहिँ इन्टरनेट पहुँच केही न केही राख्न सक्ला। तर नेपालको दुर्गम क्षेत्र पनि धेरै छ। त्यसले गर्दा त्यति सहज हुन्छ जस्तो मलाई लाग्दैन। किनभने राज्यले यो पाठ्यक्रममा प्रविधि मैत्री बनाउँछु भन्दाखेरि पनि केही समय चाहिँ लाग्छ। तर अहिलेको हकमा चाहिँ सहज छ जस्तो लाग्दैन मलाई। अब पाठ्यपुस्तक किन्नु भन्नुभन्दा पनि अहिले कसरी 2 गाँस खाना खाने भन्नेमा धेरै जनताहरूलाई परेको अवस्थामा पाठ्यपुस्तक किन्नु भन्न चाहिँ कसरी भन्न अप्ठ्यारै छ। तर विद्यालय नजाँदा पनि घरमा यसो केही होमवर्क गर्ने अथवा अल्मलिने कुराले चाहिँ पाठ्यपुस्तक नकिनी त बच्चा त्यति अल्मलिँदैन। अब यो अवस्थामा चाहिँ पाठ्यपुस्तक किनेर चाहिँ तपाईँको खाना नखाऊ भन्न सकेन। सकिन्छ भने शिक्षामा हो, थोरै धेरै पनि छैन। एक किताब भनेको 2000 देखि 3000 बिचमा पुस्तक एभाइलेबल हुन्छ। सकिन्छ भने चाहिँ पुस्तक अध्ययन गराउन बच्चालाई चाहिँ घरमा इन्गेज गराउनु हो कि भन्न चाहिँ सकिन्छ। तर सहज अवस्था मात्रै यसलाई चाहिँ कतिपय अभिभावकहरूमा लकडाउनका कारण पाठ्यपुस्तक बजारमा नआएको भ्रमले पनि पाठ्यपुस्तक खरिदमा अभिभावकहरूले चासो नदिएको हुन सक्ने भएकाले यसरी लामो समय पठन पाठन विहीन हुनु घातक हुन सक्छ। कक्षा 1 बाहेकका विद्यालय पाठ्यपुस्तक स्थानीय स्तरमा पुर्याइसकिएकाले विद्यार्थीहरूले खरिद गर्न चाहँदा सहजै उपलब्ध हुने बताउँछन् नोभा पब्लिकेसन प्रालीका प्रबन्ध निर्देशक मेघराज पौडेल। चाहिँ हामीले हाम्रा निक्लेका पाठ्यपुस्तकहरू पसलमा हामीले पुर्याइसकेको अवस्था छ। यद्यपि बजारमा किताब पुगे पनि बच्चाको हातमा पुग्ने कुराहरूलाई चाहिँ लकडाउनले प्रभावित पारिरहेको छ। तर अब चाँडोभन्दा चाँडो हामी बच्चाको हातसम्म पुगाउनको लागि चाहिँ अलिकति सजिलो
ढङ्गबाट चाहिँ केही उपायहरू निकाल्ने कोसिसमा छौँ र त्यसो हुँदाखेरि सबै ठाउँमा हाम्रा डिस्ट्रिब्युटरहरूले चाहिँ लोकल गभर्मेन्टसँग चाहिँ कोअर्डिनेसन गरेर निश्चित समयको लागि चाहिँ आफ्ना पसलहरू चाहिँ अब WHO ले र राज्यले तोकेको मापदण्ड पुरा गरेर चाहिँ बच्चाको हातमा किताब पुर्याउने व्यवस्थाको लागि चाहिँ सहजीकरण गर्नको लागि अनुरोध गरिरहनु भएको छ र यही सिलसिला अगाडि बढिरहेछ। अब यो छिटोभन्दा छिटो यो कुराहरूले चाहिँ एउटा मूर्त रूप लिएर जस्तो लाग्छ। नेपालमा कोरोनाको कहरले आहत पुगेका क्षेत्रमध्ये एक पुस्तक व्यवसाय पनि हो। सिजनेबल व्यवसायको रूपमा रहेको यो व्यवसाय कोरोनाको कारण अहिले नराम्ररी थर्मराइरहेको छ। नेपालमा 2-3 महिनाको अवधिमै अरबौंको कारोबार हुने यो व्यवसाय यतिखेर नराम्ररी प्रभावित बनेको छ। हवस् त यसका साथै जनतासँग एरिनाको आजको कार्यक्रमको यही बिट मार्ने अनुमति चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रियाको पर्खाइमा हुनेछौँ। तपाईँका समस्या, गुनासा तथा भनाइहरू भए हामीलाई टेलिभिजनको स्क्रिनमा देखिएको इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँका समस्या तथा विचारलाई हामी उचित स्थान दिनेछौँ। साथै तपाईँले कहीँ कतै अनियमितता भएको या कुनै समस्या देख्नु भएको छ भने त्यसको भिडियो सहित हामीलाई पठाउनुहोस्। हामी आवश्यक अनुसन्धान पश्चात स्थान दिनेछौँ। अर्को मङ्गलबार बेलुका यसै समयमा भेट्ने बाचासहित सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म महेश कुरागाई बिदा माग्छु। हेर्दै गर्नुहोला एरिना टेलिभिजन। नमस्ते, शुभरात्रि।